राति 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। अन्तर्राष्ट्रिय हवाई उडान वैशाख 18 गतेसम्म रोक्ने, कोरोना उच्च स्तरीय समितिको निर्णय। उच्च जोखिम भएका जिल्लाहरूमा परीक्षण बढाइने। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको नेपाली काङ्ग्रेसको ठहर। सीमामा आइपुगेका नेपालीलाई देशभित्र ल्याउन माग। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ। कूटनैतिक गाडीको दुरुपयोग गरी थर्मल गनको कालोबजारी गरेको आरोप। विश्वभर कोरोना भाइरसबाट संक्रमितको संख्या 13,63,000 नाग्यो। 76,000 बढीको मृत्यु। र एन्फाद्वारा कोरोना भाइरस विरुद्ध लड्न आफ्नो 2 एम्बुलेन्स ललितपुर महानगरपालिकालाई सहयोग। अब पूरा समाचार। सरकारले अन्तर्राष्ट्रिय हवाई उडानलाई वैशाख 18 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आजको बैठकले अन्तर्राष्ट्रिय हवाई उडान वैशाख 18 गतेसम्म स्थगित गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 3 गतेसम्म सबै उडान बन्द गर्ने निर्णय भएको थियो। बैठकले कोरोनाको उच्च जोखिम भएका जिल्लाहरूमा ऱ्यापिड किट मार्फत परीक्षणलाई बढाउने निर्णय पनि गरेको छ। बढी प्रभावित भएका ठाउँहरू खास गरी कैलाली, कञ्चनपुर र बागलुङमा आरडिटी पद्धतिबाट शीघ्र तुरुन्तै परीक्षण गर्ने र सस्पेक्टेड देखिएको त्यहाँ चाहिँ नि आरडिटी पद्धतिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको समूहमा पिसिआर मेसिनद्वारा डिटेल परीक्षण पनि गर्ने। 15 तारिकसम्म अप्रिलको 15 अन्तर्राष्ट्रिय उडानहरू स्थगित रहेको अवस्था थियो। यसलाई चाहिँ अब फेरि विस्तार गरेर अप्रिलको 30 पुर्याउने गरी यो आजको छलफलमा यसलाई टुङ्गो लागेको अवस्था छ। समितिले सबै खालका आपूर्तिहरू र विशेष गरी खाद्य वस्तुको आपूर्तिलाई स्वाभाविक राख्ने, आवागमनमा कडाइका साथ निगरानी गर्ने कार्यलाई कायम राख्ने र आपूर्ति नियमित गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन बन्दाबन्दीबाट दैनिक काम गरी खाने तथा अन्यमा परेको असुविधाप्रति आफू चिन्तित रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन बन्दीबाट दैनिक काम गरी खाने तथा अन्यमा परेको असुविधाप्रति आफू चिन्तित रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै दैनिक काम गरी खाने तथा अन्यमा परेको असुविधाप्रति आफू चिन्तित रहेको बताउनु भएको हो। दैनन्दिन ज्यालादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकहरू सर्वाधिक मर्कामा हुनुहुन्छ। धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गर्नु परेको छ। विद्यार्थीहरूको पढाइ छुटेको छ। तर नियन्त्रणका लागि हालसम्म कुनै खोप र उपचारका लागि कुनै औषधि पत्ता नलागेको यस महामारी विरुद्ध लकडाउन अपरिहार्य कदम हो भन्ने तपाईँ हामी सबैलाई थाहा छ। प्रधानमन्त्री ओलीले कोरोना भाइरसबाट सिङ्गो मानव सभ्यता प्रभावित भएको र विश्वमा केही नेपालीसहित दिवंगतप्रति श्रद्धाञ्जली व्यक्त गर्दै संक्रमितको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। वर्तमान पुस्ता कोरोना विरुद्धको लडाईँमा रहेको भन्दै प्रधानमन्त्री ओलीले विश्व समुदायप्रति ऐक्यबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संक्रमितको संख्या 9 माथि नजाओस् भन्नका लागि लकडाउनको अवधि बढाउन बाध्य भएको बताउनुभयो। लकडाउन सफल बनाउन विदेशबाट स्वदेश प्रवेश गरेकालाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न आग्रह गर्दै सीमा क्षेत्रमा रहेका नेपालीलाई संयमित भई उतैको क्वारेन्टाइनमा बस्न आग्रह गर्नुभयो। नेपालमा लकडाउन सुरु भएपछि नेपाल भारत सीमा नजिक आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परेको अप्ठ्यारो र उहाँहरूको भावनालाई हामीले बुझेका छौँ। तर संक्रमणको जोखिमलाई न्यून गर्न हामीले अन्तर्राष्ट्रिय सीमामा आवत जावत बन्द गर्नै पर्ने बाध्यता छ। भारत सरकारसँग समन्वय गरी सीमाको पारिपट्टि रहनुभएका
2147 नेपालीहरूलाई उतै क्वारेन्टाइनमा राखिएको छ। सीमाको वारिपट्टि रहेका करिब 700 भारतीय नागरिकहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। प्रधानमन्त्री ओलीले विदेशमा रहेका नेपालीमा परेको सङ्कटप्रति सरकार सचेत रहेको र नेपालमा रहेका विदेशी नागरिकलाई पनि सहयोग गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले चिकित्सककै आँट र अग्रसरतामा संक्रमण विरुद्धको युद्ध जितिने विश्वास व्यक्त गर्दै सङ्कट समाधानमा संलग्न जनशक्तिलाई विशेष भत्ताको व्यवस्था गरिएको पनि बताउनुभयो। बन्दीबाट दैनिक काम गरी खाने तथा अन्यमा परेको असुविधाप्रति आफू चिन्तित रहेको र राहतका कार्यक्रम ल्याइएको बताउनुभयो। मेरो आग्रह छ, मानव जातिलाई नै चुनौती दिइरहेको यस सङ्कटसँग जुधिरहेको बेला हाम्रो ध्यान यसै लडाइँमा एकाग्र गरौँ। अरू छलफल र कामहरू त स्थिति सामान्य बनेपछि गर्न सकिन्छ नै। स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्न र सरकारले गरेका निर्णयहरू जनसमक्ष पुर्याउन सञ्चार माध्यमहरूले खेलेको भूमिका सराहनीय छ। मेरो आग्रह छ, सङ्कटको बेलामा आशावादको सङ्कटमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने सामूहिक आत्मविश्वासको र बलियो सामाजिक राष्ट्रिय एकताको निर्माणका लागि सञ्चार माध्यमहरूले अझ जिम्मेवार भूमिका खेल्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। सञ्चार माध्यममा आएका गुनासाप्रति सरकार सजग रहेको भन्दै सरकारका निर्णय जनसमक्ष पुर्याउने सकारात्मक भूमिका निर्वाह गर्न सञ्चार माध्यमलाई प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सङ्कटका बेलासँगै लड्न सरकारलाई सहयोग गर्ने बताएको छ। कोरोना भाइरसको महामारीसँग लड्न सरकारलाई पर्याप्त समय हुँदा पनि तयारी गर्न नसकेको अवस्थामा काङ्ग्रेसले पूर्ण सहयोग गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको महामारीसँग लड्न सरकारलाई पर्याप्त समय हुँदा पनि तयारी नसकेको अवस्थामा नेपाली काङ्ग्रेसले पूर्ण सहयोग गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको काठमाडौँमा उपलब्ध केन्द्रीय पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले कोरोना भाइरस संक्रमण दोस्रो चरणमा प्रवेश गरेको अवस्थामा व्यापक रूपमा परीक्षणको दायरा बढाएर जान समेत सरकारलाई आग्रह गरेको छ। अहिलेसम्मको सरकारको समीक्षा जे कार्य भएको छ, पर्याप्त समय पाएर पनि पर्याप्त ढङ्गको तयारी नभएको विषयलाई दुःखद रूपमा लिँदै बैठकले सङ्क्रमण चाहिँ दोस्रो चरणमा प्रवेश गरेको स्थितिमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सरकारलाई सम्पूर्ण रूपले घसघस्याउने, सरकारले परीक्षणको दायरा व्यापक रूपमा परीक्षणको दायरा बढाएर जानुपर्ने, अहिलेको बेलामा सरकारमा सँगै नरहेर पनि सरकार लाई सङ्कटमा साथ दिन सकिन्छ, सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने भावनाका साथ नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई हर सम्भवले सघाउने भन्ने निर्णय पनि आजको बैठकले गरेको छ। कोरोना भाइरस संक्रमणको नियन्त्रणका लागि गरिएको स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र भ्रष्टाचारको विषयमाथि छानबिन गर्न बैठकले माग गरेको छ। ढिलो समयमा सामग्री ढिलो ल्याउँदै गर्दा बजार मूल्यभन्दा बढी रकम खर्च गरेर राज्य कोषमा भ्रष्टाचार हुनु, ल्याइएको सामग्री कमसल भेटिनु र कयौँ ठाउँमा चिकित्सकहरूले स्वास्थ्यकर्मीहरूले यो पिपी लाउन सक्ने योग्य छैन भनेर चाहिँ त्यसलाई अस्वीकार गरेको घटनालाई गम्भीरतापूर्वक लिएको छ र स्वास्थ्य सामग्री खरिदमा भएको जे अनियमितता छ, जे भ्रष्टाचार छ, त्यसलाई चाहिँ छानबिन गर्ने र कारवाही गर्ने भन्ने कुरा पनि नेपाली कङ्ग्रेस पार्टीले सरकारलाई सम्बन्धित निकायलाई अपिल गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। काङ्ग्रेसले देशभन्दा बाहिर रहेर अप्ठ्यारोमा परेका नेपालीहरूलाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा राख्ने व्यवस्था गरी उद्धार गर्न सरकारको ध्यानाकर्षण समेत गराएको छ। यस्तै ज्यालादारी श्रमिकहरूलाई राहत पर्याप्त नभएको, सहरी क्षेत्रमा डेरा गरेर बस्ने विद्यार्थीहरूलाई राहतको व्यवस्था गर्नुपर्ने माग समेत काङ्ग्रेसले गरेको छ। देशभन्दा बाहिर रहेर जो अप्ठ्यारोमा परेका नेपालीहरू हुनुहुन्छ, उनीहरूले नेपाल आउन चाहेका नेपाली जो छन्, अप्ठ्यारोमा परेका नेपालीहरूलाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा राख्ने व्यवस्थाका साथ राज्यले उद्धार गर्नुपर्ने जरुरी छ। विभिन्न ठाउँमा तीर्थयात्रा लगायत विभिन्न ठाउँमा गएका नेपालीहरू अलपत्र परेको सन्दर्भमा राज्यको ध्यान पुग्न जरुरी छ। पार्टीका केन्द्रीय सदस्य, सङ्घीय सांसद, गाउँ नगर क्षेत्रमा निर्वाचित भएका र उम्मेद्वार भएकाहरू, पार्टीको जिल्ला कार्य समितिको नेतृत्वदेखि टोलसम्मको नेतृत्वमा रहेका सबैलाई आआफ्नो ठाउँबाट काम गर्न निर्देशन समेत दिइएको छ।
सरकारले कोरोना भाइरस संक्रमित 8 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको बताएको छ। स्वास्थ्य मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित 8 जनाको अवस्था सामान्य रहेको बताउनु भएको छ। मंगलबारसम्म कुल 1,796 जनाको परीक्षण भएको छ। यस्तै संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ 90% सम्पन्न भएको मन्त्रालयले जनाएको छ। कञ्चनपुर र कैलालीमा दुवै मेथडबाट ऱ्यापिड डायग्नोस्टिक किट र नमुना स्वाबको नमुना परीक्षण दुवै गर्ने हिसाबले नमुना सङ्कलन गरिरहेका छौँ। अहिले कञ्चनपुरमा अहिले प्राप्त रिपोर्ट अनुसार 21 र कैलालीमा 18 नमुना परीक्षण नमुना सङ्कलन भएको छ। यसै गरी जुम्ला र अछाममा पनि नमुना सङ्कलन भइरहेको छ। यो चाहिँ स्वाबको नमुना सङ्कलन हो। लक्ष्य चाहिँ 450 बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ। हरेक जिल्लाको 4-4 ठाउँमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूबाट यो परीक्षण यो नमुना चाहिँ सङ्कलन भइरहेको छ। मन्त्रालयले संक्रमणको उच्च जोखिम भएका जिल्लाहरू कैलाली कञ्चनपुरमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट मार्फत परीक्षण सुरु गरिएको जानकारी दिएको छ। जुम्ला र अछाममा पनि परीक्षणका लागि नमुना लिने काम भइरहेको छ। स्टेसनमा रहेका बिरामीहरूको सङ्ख्या अपडेट गराउन चाहन्छु। काठमाडौँ उपत्यकाभित्र हाल 16 र काठमाडौँ उपत्यका बाहिर 84 गरी देशभर कुल 100 आइसोलेसनमा हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल नेपालभरि 9,228 हुनुहुन्छ। यसैबीच वीरेन्द्र सैनिक अस्पतालको संयुक्त मेडिकल टोलीले सशस्त्र प्रहरी बल र नेपाल प्रहरी अस्पतालका 26 स्वास्थ्य कर्मीहरूलाई दिएको कोरोना सम्बन्धी तालिम मङ्गलबार सम्पन्न भएको छ। महानगरीय अपराध महाशाखाको टोलीले शङ्कर ग्रुप तथा जगदम्बा स्टिलका सञ्चालक सुबल अग्रवाललाई पक्राउ गरेको छ। अग्रवाललाई शरीरको तापक्रम नाप्ने थर्मल गनको कालोबजारीको आरोपमा कूटनीतिक नियोगको गाडीसहित पक्राउ गरिएको महाशाखाले जनाएको छ। कालोबजारी गर्न 67 थान थर्मल गन बोकेको नियोगको 209HCC1 नम्बरको गाडी पनि प्रहरीले बरामद गरेको छ। उनले आफू किर्गिस्तानका लागि नेपाली अवैतनिक दूत भएको र सोही सुविधा बापत कूटनीतिक नियोगको गाडी प्रयोग गर्दै आएको बयान दिएका थिए। तर प्रहरीले यसबारे परराष्ट्रसँग बुझ्दा उनले कुनै कूटनीतिक नियोगको गाडी प्रयोग गर्न नपाउने जानकारी दिएपछि प्रहरीले गाडी समेत नियन्त्रणमा लिएको हो। थर्मल गनको कालोबजारी हुने गरेको थाहा पाएपछि महाशाखाका प्रहरी ग्राहक बनेर अग्रवालसँग गन किन्न गएका थिए। 5,000 रुपैयाँ पनि नपर्ने थर्मल गनलाई 15,000 रुपैयाँमा बेच्न लागेपछि प्रहरीले उनलाई नक्सालबाट नियन्त्रणमा लिएको हो। अग्रवालमाथि अहिले थप अनुसन्धान भइरहेको छ। कोरोना भाइरसको संक्रमण भएका बिरामीलाई उपचार गर्न निक साइन्स इन्स्टिच्युटले सरकारलाई 10 पोर्टेबल भेन्टिलेटरहरू उपलब्ध गराएको छ। इन्स्टिच्युटका कार्यकारी निर्देशक डाक्टर अनिल बहादुर श्रेष्ठले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई मङ्गलबार 10 भेन्टिलेटर उपलब्ध गराउनु भएको हो। इन्स्टिच्युटले यसअघि पनि विभिन्न 47 अस्पतालहरूमा स्वास्थ्य सेवा विभागको समन्वयमा 1,000 पिपी सेट उपलब्ध गराएको थियो। भेन्टिलेटर हस्तान्तरण गर्दै कार्यकारी निर्देशक श्रेष्ठले कोरोना भाइरसको संक्रमणबाट सिकिस्त भएका बिरामीको ज्यान जोगाउन भेन्टिलेटरले सहयोग पुर्याउने बताउनुभयो। यस्तै पोर्टेबल भेन्टिलेटर बुझ्दै मन्त्री ढकालले सङ्कटका बेला उपलब्ध भएका स्वास्थ्य सामग्रीहरूले सरकारको मनोबल बढाएको बताउनुभयो। उपलब्ध भेन्टिलेटरहरूमध्ये 2 सुदूरपश्चिम प्रदेशमा, 2 गण्डकी प्रदेशमा, 2 बुटवलमा पठाउने र 4 काठमाडौँमा जगेडामा राखिने बताइएको छ। जगेडामा राखिएका भेन्टिलेटरहरू आवश्यकता परेको ठाउँमा पठाउने व्यवस्था मिलाउने समेत मन्त्री ढकालले बताउनुभयो। ज्योति समूहको सेकर ट्रेडिङ कम्पनीले सरकारलाई 10 ब्याकप्याक स्प्रे सहयोग गरेको छ। कोरोना भाइरसको संक्रमण रोक्नका लागि ब्याकप्याक स्प्रेको प्रयोग उपयोगी हुने भएकाले होन्डाको ब्याकप्याक स्प्रे 10 उपलब्ध गराएको ज्योति समूहका निर्देशक सौरभ ज्योतिले बताउनुभयो। ब्याकप्याकभित्र सोडियम
हाइपोक्लोराइड राखेर घर कार्यालय विद्यालय लगायत मानिसको आवाजावत हुने सबै ठाउँहरूलाई संक्रमण शून्य बनाउन सकिनेछ। हामीले स्वास्थ्य मन्त्रालयलाई होन्डाको जुन ब्याकप्याक स्प्रेयर थियो त्यो हामीले 10 युनिट हस्तान्तरण गरेका छौँ। यो स्प्रेयरको उद्देश्य के हो भने यसले डिसइन्फेक्ट गर्ने हो, ठुलो पब्लिक एरियाहरूमा चाहिँ यसले डिसइन्फेक्ट गर्न सकिन्छ केमिकल राखेर, खास गरी सोडियम हाइपोक्लोराइड राखेर, यिनीहरू राखेर डिसइन्फेक्ट गर्दा चाहिँ यो कोरोना महामारी फैलिनुमा चाहिँ हामीले चाहिँ अलिकति कन्ट्रोल गर्न सक्छौँ। स्वाकर ट्रेडिङले यसअघि कोरोना भाइरसको विषयमा सचेतना फैलाउन नेपाल मेडिकल एसोसिएसनसँग मिलेर कोरोना हेल्पलाइन सेन्टरको सञ्चालन गरिरहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आफ्नो गृह जिल्ला रोल्पामा कोरोना भाइरस रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्री पठाएका छन्। स्वास्थ्य सेवा विभाग र मन्त्री पुनले पठाएको अत्यावश्यक स्वास्थ्य सामग्री मङ्गलबार जिल्ला प्रशासन कार्यालय रोल्पालाई हस्तान्तरण गरिएको छ। मन्त्री पुनले पठाएका स्वास्थ्य कर्मीले प्रयोग गर्ने पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पिपी 90 थान, हातमा लगाउने ग्लोभ्स 1000 थान र सेनिटाइजर 8 लिटर प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाललाई हस्तान्तरण गरिएको थियो। त्यस्तै मन्त्री पुनकै पहलमा स्वास्थ्य सेवा विभागबाट उपलब्ध 10 थान पिपी, 150 थान ग्लोभ्स, 5 थान सेनिटाइजर र 1000 थान मास्क समेत हस्तान्तरण गरिएको मन्त्री पुनका सहयोगी सन्तोष पुनले जानकारी दिनुभयो। मन्त्री पुनले सघि पनि 40 थान पिपी, 4000 थान मास्क र 10 थान इन्फ्रारेड थर्मोमिटर लगायतका स्वास्थ्य सामग्री पठाएका थिए। उक्त सामग्री स्थानीय तहहरूको समन्वयमा विभिन्न स्वास्थ्य संस्थाहरूमा पुगिसकेका छन्। काठमाडौँ उपत्यकामा प्रहरीले बिहान 6 बजेदेखि बेलुकी 4 बजेसम्म लकडाउन उल्लङ्घन गर्ने 1595 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरीको कार्यालय रानी पोखरीले दिएको जानकारी अनुसार 1595 भन्दा बढीलाई नियन्त्रणमा लिएको हो, जसमध्ये 376 जना महिला छन्। कालीमाटी, नयाँ बानेश्वर, गौशाला लगायतका क्षेत्रबाट धेरैलाई नियन्त्रणमा लिएको रानी पोखरीका प्रमुख डिआइजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। प्रहरीले नियन्त्रणमा लिएकाहरूलाई लकडाउनमा 2 घन्टासम्म होल्ड गराएर राख्ने र छान्ने गरेको छ। यस्तै प्रहरीले काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 510 2 पाङ्ग्रे र 35 4 पाङ्ग्रे गरी जम्मा 545 सवारी साधनलाई पनि नियन्त्रणमा लिएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 11 र कक्षा 12 परीक्षा स्थगन गर्ने निर्णय गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले मङ्गलबार सूचना प्रकाशित गरी वैशाख 8 गतेबाट कक्षा 12 र वैशाख 21 गतेबाट कक्षा 11 वार्षिक परीक्षा अर्को सूचना नभएसम्मका लागि स्थगन भएको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले आफ्ना माथतका सबै प्रदेश कार्यालयलाई सोही बमोजिम कार्य गर्न गराउन निर्देशन गरेको छ। परीक्षा स्थगन भएकाले सम्बन्धित पक्षमा परेको असुविधाप्रति राष्ट्रिय परीक्षा बोर्डले क्षमा याचना समेत गरेको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि देश लकडाउनमा रहेका बेला बझाङ जिल्लामा भने विसरती मेलाका लागि हजारौँ मानिस जम्मा भएका छन्। सरकारले सोमबार वैशाख 3 गतेसम्मका लागि थप लकडाउन घोषणा गरेको छ, तर बझाङमा भने त्यसको कुनै असर परेको छैन। बझाङको 26 पाथीभेरा गाउँपालिका 3 मनाइने वाल्मीकी चैतलीमा सोमबार हजारौँ मानिसको भिड जम्मा भएको छ। सुदूरपश्चिमका 4 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। भारतबाट स्वदेश फर्किएका 2 जना र दुबईबाट आएका 1 जनाबाट आफ्नै परिवारका 1 जनालाई संक्रमण सरेपछि सुदूरपश्चिममा कोरोनाका संक्रमित 4 जना फेला परेका हुन्। तर बझाङको 26 पाथीभेरा गाउँपालिकाका स्थानीयले भने लकडाउन उल्लङ्घन गर्दै हजारौँको भिड जम्मा गरी वाल्मीकी चैतली मेला मनाएका छन्। पर्सा जिल्लाबाट कोरोना भाइरसका 41 जनाको नमुना परीक्षणका लागि काठमाडौँ पठाइएको छ। पर्सामा अहिलेसम्म 41 नमुना सङ्कलन गरी परीक्षण गरेका मध्ये 38 रिपोर्ट आउन बाँकी रहेको छ।
तीनजनाको रिपोर्ट भने नेगेटिभ आएको छ। वर्षाका 14 स्थानीय तहहरूमध्ये धेरैले क्वारेन्टाइन तयार गरेका छन्। 205 क्वारेन्टाइनमा राखिएको छ। भारतबाट आएका 34 स्वास्थ्य परीक्षण गरी सम्बन्धित जिल्लामा पठाइएको छ, जसमध्ये 12 11, रौतहटमा 10 र सप्तरीमा 13 रहेको बताइएको छ। अहिले स्थानीय तहमा पनि 1-2 पालिका बाहेक अरू सबै पालिकाहरूले क्वारेन्टाइन स्थापना गरेका छन्। र हाम्रो वीरगन्जमा त 2 क्वारेन्टाइनहरू 2 ठाउँमा स्थापना गरेका छौँ, सिद्धार्थ माघी र केजे डेन्टल हस्पिटलमा, र यहाँ त अहिले 4 मात्रै छौँ। हालसम्म 316 विदेशबाट आएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ, जसमध्ये 39 क्वारेन्टाइनमा राखिएको छ, 137 क्वारेन्टाइनबाट घर पठाइएको र बाँकी 140 सम्पर्कविहीन भएकाले खोजी भइरहेको छ। त्यसै गरी नेपालबाट भारत जान खोज्ने 159 ठाकुर राम क्याम्पसमा राखेर स्वास्थ्य परीक्षण गरी जिल्ला प्रशासन कार्यालयको निगरानीमा राखिएको छ। क्याम्प जस्तो बनाएर राखेको हो, त्यसलाई चाहिँ हामीले क्वारेन्टाइन हुनको लागि नेपाल सरकारले निश्चित मापदण्ड सोचेको छ, सबै सुविधा व्यवस्था गर्ने कुराहरू छ, र त्यसलाई चाहिँ सुरुमा हामीले होल्डिङको रूपमा राखेको थियौँ। निजी अस्पतालले आइसोलेसन वार्ड सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गरे पनि हालसम्म नारायणी अस्पताल बाहेक कुनै पनि निजी अस्पतालले आइसोलेसन वार्ड सञ्चालनमा ल्याएका छैनन्। अब आर्थिक समाचार। विश्व बैंकले कोरोना संकटसँग जुझ्न नेपाल सरकारलाई 29 मिलियन डलर, करिब 3.48 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता प्रदान गरेको छ। कोरोनाको आपतकालीन महामारी पूर्व तयारी तथा योजना अन्तर्गत विश्व बैंकले ऋण सरकारलाई दिएको हो। ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा मङ्गलबार विश्व बैंक र अर्थ मन्त्रालयबीच द्विपक्षीय सम्झौता भएको छ। सम्झौतासँगै ऋण सहायता कार्यान्वयनमा समेत आएको विश्व बैंकले जनाएको छ। सम्झौतामा अर्थ सचिव शिशिर ढुङ्गाना र नेपालका लागि विश्व बैंकका कन्ट्री म्यानेजर फारिस हदार जेर्भोसले हस्ताक्षर गरेका छन्। यसअघि 16 मन्त्री परिषद बैठकले उक्त ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। परियोजना अन्तर्गत प्राप्त रकम कोरोना भाइरस विरुद्ध नेपालको क्षमता अभिवृद्धिमा प्रयोग हुने विश्व बैंकले जनाएको छ। बढीभन्दा बढी परीक्षण गरी सम्भावित संक्रमित पत्ता लगाउन समेत रकमको उपयोग हुने भएको छ। महामारी विरुद्ध लड्न विश्व बैंकले छोटो अवधिको तयारीकै बीच गरेको सहयोगप्रति अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आभार व्यक्त गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीले कोरोना भाइरसका कारण राष्ट्र बैंकमाथि चुनौती थपिएको बताउनु भएको छ। आज पदभार ग्रहण गरेपछि पत्रकारहरूसँग कुरा गर्दै नवनियुक्त गभर्नर अधिकारीले कोरोनाको असर अर्थतन्त्रमा पर्ने र त्यसको प्रत्यक्ष चुनौती राष्ट्र बैंकमाथि हुने बताउनु भएको हो। गभर्नर अधिकारीले वित्तीय क्षेत्रलाई खराब अवस्थामा जान नदिन र नागरिकको विश्वासलाई जोगाउनका लागि धेरै खालका वित्तीय उपकरणहरू प्रयोग गरिने समेत बताउनुभयो। जसको फाइनेन्सियल सेक्टरको रेगुलेटर नेपाल राष्ट्र ब्याङ्क हो, अब यसलाई त्यहाँभन्दा ठुलो चुनौती, त्यहाँभन्दा ठुलो चाहिँ च्यालेन्ज के हुन सक्ला? हामीले यसलाई मेन रूपले हेर्नु छ, यसमा थप ड्यामेज हुन दिनु हुने छैन, र फाइनेन्सियल सिस्टमको महत्त्वपूर्ण प्रोपर्टी पब्लिकको कन्फिडेन्सलाई जोगाएर राख्न हामीले धेरै खालका उपकरणहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा समक्ष शपथ ग्रहण गरेपछि गभर्नर अधिकारी बालुवाटार स्थित केन्द्रीय बैंकको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। मन्त्री परिषदको सोमबारको बैठकले अधिकारीलाई नेपाल राष्ट्र बैंकको 17 गभर्नरको रूपमा नियुक्त गरेको थियो।
कोरोना भाइरसको संक्रमण रोकथाममा प्रयोग हुने ह्यान्ड सैनिटाइजर सरकारी कम्पनीले नै उत्पादन सुरु गरेको छ। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले रिलायन्स उखु उद्योगसँग 10,000 लिटर अल्कोहल खरिद गरी उत्पादन सुरु गरेको हो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि साबुन पानीको सट्टामा प्रयोग हुने वैकल्पिक वस्तु सेनिटाइजर अब सरकारले नै उत्पादन गर्न सुरु गरेको छ। बजारमा सेनिटाइजरको अत्याधिक माग बढेसँगै सरकारले आफ्नै मातहतको औषधि लिमिटेडबाट उत्पादन सुरु गरेको हो। हाल कम्पनीले दैनिक 100 ml 10,000 बोतल सेनिटाइजर उत्पादन गरिरहेको छ। कम्पनीले उत्पादन गरेको सेनिटाइजर विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार नै छ, जसमा 80% अल्कोहल, 18% शुद्ध पानी, 1% भन्दा बढी ग्लिसरिन र डिस्टिल वाटरको प्रयोग गरिएको छ। कम्पनीले हालसम्म करिब 50,000 बोतल सेनिटाइजर बिक्री गरिसकेको छ। चाहियो भने हामी स्टक छ हामीसँग, है तपाईँलाई कतिसम्म चाहिन्छ म्याक्सिमम्? सरकारले यस्तो अवस्थामा कस्तो भने आज चाहियो आजै उत्पादन गरेर दिनुभन्दा पनि नि विशेष गरेर सरकारी निकाय भएको हुनाले भोलि गएर सरकारले यति क्वान्टिटी देऊ हामीलाई भनेर भन्ने अवस्था आयो भने पनि हामीले अलि बल्क क्वान्टिटीमै सप्लाई गर्न सक्ने हैसियत हामीमा हुनुपर्छ भन्ने आधारमा हामीले बजारमा को ट्रेन्डको भन्दा पनि विशेष गरेर सरकारको मागलाई पनि ध्यानमा राख्दै हामीले चाहिँ हाम्रो यो उत्पादनलाई बढाइरहेका छौँ। बजारमा पनि हाम्रो नर्मल्ली गइरहेको छ र सरकारले माग गर्यो भने हामीले तत्काल उत्पादन गरेर दिन सक्ने हामीसँग क्षमता पनि छ, त्यति स्टक पनि छ हामीसँग। सेनिटाइजरको अत्याधिक माग बढेसँगै औषधि व्यवस्था विभागले निजी क्षेत्रका औषधि उत्पादक कम्पनीलाई पनि अनुमति दिएको छ। हालसम्म 16 निजी कम्पनीले अनुमति पाएका छन्। सबै निजी कम्पनीको मूल्यमा एकरूपता नल्याएका कारण पनि विभागले मूल्य तोक्ने र गुणस्तर भए नभएको पनि अनुगमन गरिरहेको छ। एक आपसमा केही अन्तर त हुन्छ नै, सबै उद्योगको एउटै प्राइस हुँदैन, तर पनि एउटै परिमाणमा उस्तै खाले ह्यान्ड सेनिटाइजरको पनि एकदम विविध खालको मूल्यमा बजारमा पाइएको कारणले हामीले चाहिँ अहिले सामान्य अवस्थामा अहिले भएको विषम परिस्थितिलाई पनि ध्यानमा राखेर यस्ता परिमाणहरू र त्यसको चाहिँ प्राविधिक चाहिँ पक्षलाई समेत विचार गरेर निश्चित चाहिँ नि अधिकतम चाहिँ मूल्य अथवा संस्थागत चाहिँ प्राइस मूल्य संस्थागत मूल्य अथवा म्याक्सिमम चाहिँ अधिकतम नि खुद्रा मूल्य यस्तो चाहिँ नि हामीले तोकेका छौँ। कोरोनाबाट बस्नका लागि उत्तम विकल्प साबुन पानीले हात धुनु नै हो। यसको विकल्पमा भने सेनिटाइजर होइन। पानी उपलब्ध हुन नसकेको अवस्थामा सेनिटाइजर प्रयोग गर्न सकिन्छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ इन्फाले आफ्नो 2 एम्बुलेन्स ललितपुर महानगरपालिकालाई सहयोग गरेको छ। इन्फाले आफ्नो एम्बुलेन्स ललितपुर महानगरपालिकालाई कोरोना भाइरस महामारी रोकथाम तथा नियन्त्रण प्रायोजनको लागि दिएको हो। कोरोना भाइरसको महामारी नियन्त्रणको अवस्थामा आएपछि पुनः फिर्ता गर्ने शर्तमा इन्फाले महानगरपालिकालाई प्रयोग गर्न दिएको हो। एम्बुलेन्स सहयोग सम्झौता पत्रमा इन्फाका लागि अध्यक्ष कर्मा छिरिङ शेर्पा र महानगरपालिकाको तर्फबाट मेयर चिरीबाबु महर्जनले हस्ताक्षर गर्नुभएको हो। एम्बुलेन्स हस्तान्तरण कार्यक्रममा मेयर महर्जनले इन्फाको सहयोगप्रति कृतज्ञता व्यक्त गर्नुभयो। इन्फाले फिफा फरवार्ड फण्डबाट किनेको एम्बुलेन्स महानगरपालिकालाई कोरोना रोकथाम तथा नियन्त्रण अभियानमा सघाउ पुर्याउन दिएको बताएको छ। इन्फाले यसअघि आफ्नो रौतहट स्थित महिला एकाडेमीको भवन क्वारेन्टाइन प्रायोजनको निम्ति प्रदेश 2 सरकारलाई दिएको थियो। इन्फाले आवश्यक परेको खण्डमा आफ्नो काठमाडौँ बुटवल र धरान स्थित टेक्निकल सेन्टर पनि प्रयोग गर्न सक्ने बताउँदै आएको छ। युगोस्लाभियाका डिफेन्डर तथा स्पेनिस क्लब बार्सिलोना, रियल मड्रिड र इटलीको मड्रिडका पूर्व प्रशिक्षक रादोमिर एन्टिकको मृत्यु भएको छ। लुटन टाउनका लिजेन्डका रूपमा परिचित एन्टिकको सोमबार 71 उमेरमा निधन भएको हो। उनको मृत्युको कारण भने खुलेको छैन। एन्टिकले खेलाडीको रूपमा लुटनबाट 4 खेलेका थिए। सन् 1983 लुटनबाट खेल्दै एन्टिकले म्यान्चेस्टर सिटी विरुद्ध निर्णायक गोल गर्दै क्लबलाई रेलिगेसनबाट जोगाएका थिए। एन्टिकले प्रशिक्षकको रूपमा एटलेटिकोलाई 1996 ला लिगा र कोपा डेलेरेको उपाधि दिलाएका थिए।
उनले सर्बियाको राष्ट्रिय टिमलाई पनि प्रशिक्षण दिएका थिए। सन् 2003 एन्टिक बार्सिलोनाको प्रशिक्षकको रूपमा नियुक्त हुँदा उनी बार्सा र रियल मड्रिड जस्ता ठूला क्लबलाई प्रशिक्षण दिने दोस्रो व्यक्ति समेत बन्न पुगेका थिए। कोरोना भाइरसको संक्रमण प्रभावित इटालियन फुटबल क्लबले 30% खेलाडीको तलब कटौती गर्ने भएको छ। कोरोनाको प्रभावसँगै इटालीका सबै फुटबल क्लबहरू आर्थिक संकटमा छन्। क्लबहरूले छलफलपछि खेलाडीको 30% तलब कटौती गर्ने बारे सहमति गरे। यो विषयमा सबै क्लबले खेलाडीसँग पनि छलफल गरेर सहमति निकालेको हो। इटालियन प्लेयर्स युनियनले सबै खेलाडीसँगको छलफलपछि 30% पारिश्रमिक सहयोग गर्ने निष्कर्ष निकालेको थियो। कोरोना भाइरसका कारण तहस नहस इटालीको खेलकुद क्षेत्र धराशयी अवस्थामा छ। इटाली कोरोनाको कारण सबैभन्दा धेरै प्रभावित देश हो। संक्रमणका कारण फुटबल बन्द भएपछि फुटबल क्लब पनि आर्थिक संकटमा छन्। यो सहमति लिग लिडर युभेन्टसका लागि भने लागू नहुने विदेशी समाचार माध्यममा खबर छ, किनकि उसले यसअघि नै खेलाडीको सहयोग लिइसकेको छ। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशका पश्चिमी भूभागको मौसम आंशिकदेखि सामान्यतया बदली भई बाँकी भूभागको मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन बन्दाबन्दीबाट दैनिक काम गरी खाने तथा अन्यमा परेको असुविधाप्रति आफू चिन्तित रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार देशवासीका नाममा सम्बोधन गर्दै दैनिक काम गरी खाने तथा अन्यमा परेको सुविधाप्रति आफू चिन्तित रहेको बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सङ्कटका बेला सँगै लड्न सरकारलाई सहयोग गर्ने बताएको छ। कोरोना भाइरसको महामारीसँग लड्न सरकारलाई पर्याप्त समय हुँदा पनि तयारी गर्न नसकेको अवस्थामा काङ्ग्रेसले पूर्ण सहयोग गर्ने निर्णय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 11 र कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले मङ्गलबार सूचना प्रकाशित गरी वैशाख 8 गतेबाट कक्षा 12 र वैशाख 21 गतेबाट कक्षा 11 को वार्षिक परीक्षा अर्को सूचना नभएसम्मका लागि स्थगन भएको जनाएको छ। कोरोना भाइरसबाट संक्रमित बेलायती प्रधानमन्त्री बोरिस जोनसन सघन उपचार कक्ष आइसियूमा भर्ना भएका छन्। कोरोनाका लक्षणहरू थप जटिल बन्दै गएको र स्वास्थ्य अवस्था गम्भीर देखिएपछि प्रधानमन्त्री जोनसनलाई आइसियूमा सारिएको हो। कोरोना भाइरसको संक्रमण प्रभावित इटालियन फुटबल क्लबले 30% खेलाडीको तलब कटौती गर्ने भएका छन्। कोरोनाको प्रभावसँगै इटालीका सबै फुटबल क्लबहरू आर्थिक संकटमा छन्। क्लबले छलफलपछि खेलाडीको 30% तलब कटौती गर्ने बारे सहमति गरेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुँ, भिडभाडबाट टाढै रहँ। नमस्कार, नमस्कार।